मिनासाङ्क निचेवा मैले हरेक लेसन को मिनानो निहोङ पार्ट रहा रहा, को चाहिँ ले लेसन वाइज एक ले ग्रामर एक्सप्लानेसन गरिरहेको छु र आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई लेसन ट्वेन्टी एटमा हामीले पढ्ने ग्रामरहरू है विशेष कस्ता कस्ता ग्रामरहरू चाहिँ हामी यो लेसनमा पढ्छौँ त भन्ने कुरा चाहिँ एक्सप्लानेसन गर्दै जाँदैछौँ है लेसन ट्वेन्टी सिक्समा पनि गरेँ म हुन त मैले लेसन पार्ट वानबाट नै है मिना नुनिङ लेसन वानदेखि नै ग्रामरहरू एक्सप्लानेसन गरिरहेको छु बुम्फो सिचुमे गरिरहेको छु हरेक लेसनको चाहिँ छुट्टा छुट्टै ग्रामरहरू चाहिँ बुम्फो चाहिँ सिचुमे गर्दै गर्दै म ट्वेन्टी एटसम्म गरिरहेको छु यो भिडियो म सायद फिफ्टी लेसनसम्म चाहिँ कन्टिन्यू गर्छु होला है जसले आफैले घरमा बसेर बुम्फोहरू पढिरहनु भएको छ तपाईँको लागि चाहिँ हेल्प हुनसक्छ है त्यसको लागि चाहिँ हजुरले च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है च्यानल सब्सक्राइब गरिदिनु होला लाइक सेयरले ला, ला, गरिदिनु होला है र यस्तै ते यस्तै भिडियोहरू जसले चाहिँ निखोङको पढ्न खोज्दै हुनुहुन्छ जिएफटीको एक्जाम दिन खोज्दै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ हेल्प हुनेछ र अब फेरि डिसेम्बरमा चाहिँ जिएफटीको फर्म खुल्दैछ है धेरैजनाहरू चाहिँ पटक फर्म भर्नबाट वञ्चित हुने भएको सबैजना चाहिँ फर्मको लागि चाहिँ तयारी गर्नुहोला र हजुरले डलर कार्ड बनाउनु भएको छैन होइन थ्री डी सेक्युरहरू सेक्युरहरू सबै कुराहरू चाहिँ गर्नु होला र जसले चाहिँ कन्फ्युजन छ अझै मैले एउटा भिडियो पनि बनाएको छु त्यो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा लास्ट टाइम जसले राम्रोसँग फर्म सब्मिट गरेर इक्जाम दिनुभयो उहाँहरूसँग पनि कन्सल्ट गर्न सक्नुहुन्छ है आफ्नो साथीहरू जसले चाहिँ राम्रोसँग फर्म सब्मिट गरेर इक्जाम दिन दिनुभएको छ उहाँहरूसँग कन्सल्ट गर्नुहोला है किनकि फर्म बिग्रियो भने अब एकचोटि छिट्टै फर्म भरेको छ छिटै फर्म खोलेको छ अर्कोचोटि अलिकति टाइम लाग्न पनि सक्छ हो त्यसले गर्दाखेरि एक चाहिँ एकदमै सचेत रहनु होला र अर्को कुरा चाहिँ तपाईँ फर्म भर्ने बेलामा चाहिँ कहिले इक्जाम छ कुन कुन डेटमा इक्जाम छ त्यो कुराहरू पहिल्यै हेरेर आफूले मेमो गरेर बस्नु होला आफू कुन दिनमा चाहिँ म इक्जाम बुक गर्छु भनेर पहिले डिसिजन गरेर बस्नु होला तपाईँलाई सहज हुनेछ है अर्को भनेको चाहिँ यो चोटिबाट चाहिँ यो चोटिबाट जसले फर्म भर्दै हुनुहुन्छ सब तपाईँलाई सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ के छ भन्दाखेरि यदि तपाईँले फर्म भर्दाखेरि केही मिस्टेक गर्नुभयो भने त्यो करेक्सन गर्न मिल्दैन भनेर भनेछ है त्यसले गर्दाखेरि फर्म भर्दाखेरि आँतिएर छिटो छिटो भरेर मिस्टेक नगर्नु होला एउटा पोइन्ट त्यो अनि अर्को पोइन्ट पोइन्ट भनेको चाहिँ तपाईँहरूले जति पनि नर्सिङको अथवा एग्रिकल्चरको फुड सर्भिसको फर्म भर्दाखेरि चाहिँ तपाईँले इक्जाम्स चुज गर्दाखेरि चाहिँ त्यहाँनेरि धेरै कन्ट्रीहरूको नाम आउँछ ना? है धेरै कन्ट्रीहरू आउँछ अनि तपाईँहरूले हतार हतार गरेर कन्ट्री मिस्टेक गर्नुभयो भने तपाईँको एक्जाम त्यही भाषामा आउँछ एउटा त्यो पनि एकदमै धेरैजना चाहिँ समस्यामा परेको छ जस्तै नर्सिङको नेपालीको एक्जाम दिँदै हुनुहुन्छ तपाईँलाई चाहिँ बर्मेली भाषामा आयो भन्ने एक्जाम कसरी दिने र होइन अनि फेरि अर्को भनेको चाहिँ नर्सिङको चुज गर्दाखेरि चाहिँ कतिजनाले दुईचोटि नै एउटै एक्जाम चुज गरेको नि छ त्यहाँनेरि नेपाली भनेर मात्रै हुँदैन के अरे तिस मिनट र साठी मिनटको इक्जाम दुइटा फरक फरक हो तीस, तीस को को साथी, साथी ओ, है दुई कसैले दुइटै तिस तिस मिनटको पनि गरेको भेटिएको छ कसैले साठी साठी मिनटको पनि भेटेको छ हो त्यसले गर्दाखेरि इक्जामहरू चाहिँ आफूले राम्रोसँग स्टडी गर्नु होला है फर्म भर्ने तरिकाहरू र जति पनि फर्मको प्रतीक्षामा हुनुहुन्छ लिखङको राम भाते गर्नु होला मैले जेआफटीको सेटहरू धेरै क्वेसनहरू बनाएर भिडियो राखिदिएको छु सिचिमै पनि गरिदिएको छु त्यहाँबाट तपाईँले सिक्न सक्नुहुनेछ है त र यति भन्दै आज म लेसन ट्वेन्टी एटमा चाहिँ कस्ता कस्ता ग्रामरहरू चाहिँ हामीले पढ्छौँ त भन्ने कुरा चाहिँ म एकचोटि सरसर्ती एक्सप्लेनेसन गर्न चाहन्छु है ल हेरौँ फर्स्टमै लेसन ट्वेन्टी एटको नयाँ फर्महरू पढ्दैनौँ हामीले अगाडि पढेका फर्महरू नै जति पढेका छौँ त्यसैलाई नै हामी युज गर्दै जाने हो र नयाँ बुम्फोको प्याटर्नहरू मात्रै छ है भब चेन्ज गर्ने तरिकाहरू यो लेसनमा छैन है अब हेर्दै जाउँ एक नम्बरमा चाहिँ के छ भव वान नागारा भव टू अब यो नागारा भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ यो इरोदरीको भिडियोहरूमा पनि मैले धेरै सेसन गरेको छु होइन यो एकदमै इम्पोर्टेन्ट पनि छ भव वान नागारा भव टू यसले चाहिँ के अर्थ दिन्छ त भन्दाखेरि नेपालीमा तैदै जस्तै क्या होइन खाँदै बस्दै हिँड्दै डुल्दै गर्दै भनेको अब लाने तरिका भनेको चाहिँ दुईवटा भवहरू हुन्छ होइन दुईवटा भवहरू हुन्छ अनि जस्तै ताबेमास नोमी मास होइन अथवा ता नमी मास बेनको सिमास इक्जाम्पलको रूपमा दुईवटा काम गर्दैछौँ रे हामी नोमी मास भनेको मा, के त पिउँदै पनि छु अनिखेरि बेनको सिमास अध्ययन गर्दै पनि छु अथवा के कि मास तावे मास सुन्दै पनि छु खाँदै पनि छु भनेको मतलब एकै समयमा दुईवटा क्रियाकलापहरू तपाईँले गर्दै हुनुहुन्छ भने त्यस्तो फर्मेटलाई हामीले कसरी चाहिँ व्यक्त गर्ने त भन्ने कुरा चाहिँ हामी यो लेसनमा बुझ्न सक्छौँ जस्तै मानिलियौँ फर्स्ट भब छ फर्स्ट भबलाई चाहिँ मास फर्मको मासलाई हटाउने पहिला है मासलाई हटाउने र प्लस के गर्ने नागारा गर्ने अनि सेकेन्ड भब चाहिँ जस्ताको तस्तै राख्ने यसरी चाहिँ हामीले यो फर्मलाई चाहिँ परिवर्तन गर्न सक्नेछौँ है बुझ्नुहुन्छ नि फर्स्ट भबको चाहिँ मास फर्मको मासलाई हटाउने नागारा गर्ने यो भनेको चाहिँ खाँदै बस्दै हिँड्दै डुल्दै गर्दै भन्ने गर अर्थ चाहिँ यसले बोकेर आएको हुन्छ है अब फर्स्ट भबको नागारा र सेकेन्ड भब चाहिँ जस्ताको जस्तै भनेको यस्तो गर्दै यस्तो गर्छु भन्ने अर्थ दिन्छ है यस्तो यहाँनिर दिएको छ मासम्लाई अनुहार गरेको चाहिँ भनेको चाहिँ मास हटाउने र पछाडि नागा जोड्ने र सेकेन्ड भब राख्ने जस्तै ओङ्गाको हो किकी मास हो नि त खास गरी ओङ्गाको हो किकी मास सो खोजिसी मास भने जस्तो कि म्युजिक सुन्छु खाना खान्छु भन्ने जस्तो भयो तर म्युजिक सुन्दै खाना खान्छु भन्नु पऱ्यो भने चाहिँ मासलाई हटाउने त्यसमा चाहिँ के जोड्ने त नागाएर जोड्ने जस्तै ओङ्गाको किकी नागाची सिमास भनेको चाहिँ खाना खाँदै खान के अरे म्युजिक सुन्दै खाना खान्छु एकै समयमा के भयो त दुईवटा काम भयो ओङ्गाको किकी नागा बेङ्क्यो सिमास किकी मासको किकी राख्ने मासलाई हटाउने त्यहाँ नागाएर जोड्ने किकी नागा भयो यसरी है ओङ्गाको हो कि कि नागा म्युजिक सुन्दै अध्ययन गर्छु भन्न खोजेको अब अब यसलाई बुझ्न कुरा चाहिँ के छ भन्दाखेरि एकै समयमा दुई फरक फरक कामहरू गर्छ भन्ने जनाउँछ यस्तो फर्मले चाहिँ है एन नागा र अब यो नागा र मात्रै बुझेर नि भएन जोड्ने बेलामा मासलाई हटाएर भन्ने हामीले बुझ्नुपर्ने हुन्छ है एकै समयमा दुई फरक क्रियाकलापहरू फरक कामहरू गर्ने बेलामा चाहिँ हामीले एन वान नागा र एन टुको प्रयोग गरिन्छ धोलि आफैले पनि सेन्टेन्स बनाएर हेर्नु है आरो कि नगर औघाको हो कि केस आरोकी आरुकी मास औाको हो के कि मास भनेको चाहिँ हिँड्छु म्युजिक सुन्छु भनेको हिँड्दै म्युजिक सुन्छु

ए, ए गर का का है एउटै टाइम होइन र हामीले गर्दै गरेका क्रियाकलापहरू कतिवटा त दुइटा हो यस्तो बेलामा चाहिँ हामीले यो फर्म प्रयोग गर्न सकिन्छ हो यसका एकदमै सजिलो तरिकाले बुझ्न सक्नुहुनेछ हाई चुकियो इमास हो भवको तेफम प्लस इमास हेर्नु त यो भवको तेफम प्लस इमास धेरै आइसक्यो मैले अगाडिको भिडियोहरूमा पनि एक्सप्लेनेसन गरिसकेको छु सेचिमे गरिसकेको छु साथसाथै इरोधरीको पुम्बु सेचिमेहरूमा पनि धेरै यसलाई सेचिमेय गरिसकेको छ होइन धेरै सेचिमे गरिसकेको छ अब हेर्दै जाउँ त यो लेसनमा चाहिँ हामीले भपको तेफोम प्लस इमास कस्तो बेलामा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ त के को लागि चाहिँ हामीले भपको तेफोम प्लस इमासको युज गरिन्छ त भन्ने कुरा पनि बुझ्न आवश्यक छ हरेक लेसनमा पढ्ने भपको तेफोम प्लस इमास चाहिँ फरक फरक सिचुएसन फरक फरक अर्थमा युज गरेको छ है फरक सेन्टेन्सहरू बनाउनु प्रयोग गरेको छ ल हेरौँ यसलाई भक्केफ्लसीमा चाहिँ डट डट नि गर्छु खाने गर्छु बस्ने गर्छु हिँड्ने गर्छु डुल्ने गर्छु भने जस्तो के म चाहिँ हरेक दिन मर्निङ वाक गर्ने गर्छु होइन म चाहिँ डायरी लेख्ने गर्छु काम गर्ने गर्छु भने जस्तो अर्थ चाहिँ यसले बोकेर आउँछ पहिला हामीले चाहिँ भवको तेफम प्लस इमासले भनेर चाहिँ मिनारायणसँग पार्ट वानमा पढ्दाखेरि पार डटर डट यी रहेको छु भनेको मतलब ताबे त्यही मास खाइरहेको छु त्यही मास हेरिरहेको छु भन्ने प अर्थमा हामीले प्रयोग गरेको थियौँ भने अब यो लेसनमा गइरहँदाखेरि चाहिँ ने गर्छु भन्ने अर्थ चाहिँ हामीले बुझ्न सकिन्छ जस्तै हेर्नु त पहिलेदेखि गर्दै हुँदै आएका कामहरूलाई जनाउन प्रयोग गरिन्छ भन्न खोजेको मतलब चाहिँ विगतको समयमा पनि तपाईँले त्यो काम गर्दै हुनुहुन्थ्यो र अहिले वर्तमानको समयमा पनि तपाईँ त्यो काम गर्दै हुनुहुन्छ छोड्नु भएको छैन कन्टिन्यू भइरहेको छ होइन होइन म चाहिँ यस्तो गर्ने गर्छु भने यस्तो बेलामा हामीले युज गर्न सकिन्छ पहिल्यैदेखि गर्दै आएका हुँदै आएका कामहरूलाई जनाउन प्रयोग गर्ने जस्तै कस्तो कस्तो अब यो पनि कस्तो कस्ता कामहरू कस्तो कस्तो फर्महरूलाई चाहिँ युज गरिन्छ त सिउ खान एउटा चाहिँ बानीहरू है आफ्नो बानी जस्तै म चाहिँ हरेक दिन बिहान मर्निङ वाक गर्ने बानी छ मेरो होइन र म चाहिँ हरेक दिन बेलुका बेलुका चाहिँ सुत्नुभन्दा अगाडि चाहिँ त्यो दिनको निक्की दैनिक्की लेख्ने बानी छ मेरो त्यो के भयो त तपाईँको सिउ खान भयो होइन अर्को सोको के हो भनेको पेसा भनेको मतलब म चाहिँ यस्तो कम्पनीमा काम गर्दैछु भने जस्तो अर्को निबुन भनेको आफ्नो परिचय दिने बेलामा होइन आफ्नो परिचय के आफ्नो म चाहिँ म्यारिड हो होइन म यस्तो हो भन्ने बेलामा पनि उस गर्न सकिन्छ अर्को चाहिँ पुको भनेको दौडिने कुरा रिपिट भइरहने क्या हो यस्तो बेलामा हामीले भफकु तेफम प्लस इमास भन्ने फर्मुला चाहिँ व्यक्त गर्छौँ है बुझ्नुभयो नि कस्तो कस्तो बेलामा एउटा स्याउ खान स्याउ कोक्यो मिबुन खान है मिबुन सेउ स्याउ मिसो भन्छ मिबुन स्याउ भनेको चाहिँ आफ्नो परिचय खोल्ने कुरा भने के है त्यस्तै मानिलिउँ इक्जाम्पलको रूपमा हेरौँ त वता सेवा एकछि माया आशा जोगिङ हो सितेमास भनेको चाहिँ हरेक बिहान चाहिँ जोगिङ गर्ने गर्छु भन्नुहोस् जोगिङ गरिरहेको छु भनेर जोगिङ गर्ने गर्छु भनेर पनि यसले हामीले बुझ्छौँ निरुमाए निक्की हो खाइतेमास भनेको चाहिँ सुत्नुभन्दा अगाडि चाहिँ के गर्ने गर्छु त निक्की लेख्ने गर्छु भन्नुहोस् अत सेवा नेपाल उनीहरूको दे हातारातेमास पेसा म चाहिँ नेपाल जापानिज <coughs> ल्याङ्ग्वेज स्कुलमा काम गर्ने गर्छु अथवा अत सेवा नानी नानी गाको दे हाताराइमास भनेर युज गर्न सकिन्छ अब अर्को परिचय अत सेवा म चाहिँ म्यारिड हो भन्नुहोस् है यसले र अर्को मिचि यो को झिगोगा ओकिते इमास भनेको पटक घट एक्सिडेन्ट चाहिँ हुने गर्छ भन्नु खोजेको दोहोरी र नि के एकचोटि मात्रै होइन कि धेरैचोटि भन्नु खोजेको है हो यस्तो कन्डिसनहरूमा यस्तो फेजहरूमा चाहिँ हामीले भको तेकौँ प्लस इमास प्रयोग गरेर सेन्टेन्स क्रिएट गर्न सक्छौँ है डो देशका हाई जाजु गीकीमा छु सिसी अब फेरि आयो सिसी यो सिसी भनेको फेरि एमसिसी होइन है कुनै पनि सिसी होइन यो सिसी भनेको चाहिँ विश्व त निहोङको सिसी हो कुनै वस्तु हेर्नुहोस् है कुनै वस्तु व्यक्ति आदिको वर्णन मूल्याङ्कन गर्दा धेरै आधारहरूलाई जोड्ने काम गर्छ यसले बुझ्नु चाहिँ है सिसी राम्रोसँग बुझ्नु चाहिँ भन्न खोजेको मतलब चाहिँ कुनै पनि वस्तु व्यक्ति आदिको चाहिँ वर्णन गर्ने के भन्ने कुरा कुनै वस्तुको बारेमा चाहिँ हामीले वर्णन गर्ने अथवा कोही व्यक्तिको बारेमा वर्णन गर्ने त्यसको मूल्याङ्कन गर्ने गर्दाखेरि चाहिँ त्यसको धेरै आधारहरू चाहिँ हामीले क्रिएट गर्दाखेरि चाहिँ गर्ने बेलामा चाहिँ के गर्ने त सिसीलाई जोड्न सक्यौँ है आधारहरूलाई चाहिँ जोड्ने काम गर्छ भन्ने मतलब गर एउटा मात्रै आधार होइन एउटा कुरा मात्रै वर्णन गर्ने होइन कि धेरै कुराहरू वर्णन गर्नु पऱ्यो धेरै मूल्याङ्क कुराहरू मूल्याङ्कन गर्नु पऱ्यो भने हामीले त्यसलाई व्यक्त गर्दाखेरि चाहिँ फर्मको चाहिँ प्रयोग गर्न सक्छौँ है र अर्को चाहिँ धेरै कारणहरू देखाएर अन्त्यमा निष्कर्ष निकाल्दाखेरि पनि प्रयोग गरिन्छ भन्न खोजेको मतलब चाहिँ हामी केही कुराहरू मिटिङ गर्छौँ केही कुराहरू होइन गर्छौँ तर ज मिटिङ गरेर मात्रै भएन नि त नि मिटिङ के को बारेमा हामी मिटिङ गर्दैछौँ र त्यसको लास्टमा कन्क्लुजन मिड इन्डिङमा चाहिँ त्यसको निर्णय अथवा निष्कर्ष त निकाल्नु पऱ्यो नि त होइन हो त्यसरी म यस्तो यस्तो कारणले यस्तो गर्छु म यस्तो गर्छु के कारणले त्यो गर्छु त भन्दाखेरि त्यो कारण हरू चाहिँ देखाएर भनेको त कारणहरू एउटा मात्रै कारण होइन कि म यस्तो कारणले यस्तो गर्छु होइन कि म यस्तो यस्तो कारणले यस्तो गर्छु भन्ने बेलामा पनि यसलाई प्रयोग गर्न सकिन्छ है धेरै कारणहरू देखाएर अन्त्यमा निष्कर्ष निकाल्दा है अझ यसको कारणलाई अझ मजाले खोल्ने प्याटर्नहरू आउन बाँकी छ अब त्यस पछाडि होइन त अब यो सिसी चाहिँ के केमा युज गर्न सकिन्छ त भन्ने कुरा हामीले बुझ्न आवश्यक छ एउटा भबमा भबको प्लेन फर्म प्लस सी अब भबको प्लेन फर्म भन्ने बित्तिकै हामीले धेरै कुराहरू सम्झिन सकिन्छ रुट फर्ममा पनि प्रयोग गर्न सकिन्छ नाइफ फर्म नाकात्ता फर्म फर्म होइन प्लेन फर्म भन्ने बित्तिकै त्यसरी सबैको भबमा युज गर्न सकिने भयो पास्ट न, अब पास्टका कुराहरू छ भने ता फर्मको युज गर्ने होइन प्रिजेन्टका कुरा छ भने रुटफर्मको प्रयोग गर्ने त्यस पछाडि अब प्रिजेन्ट नेगेटिभका कुरा गर्छ भने नाइफर्मको प्रयोग गर्ने पास्ट नेगेटिभ छ भने न कत्ता फर्मको प्रयोग गर्ने यसरी हामीले गर्न सक्छौँ अब अर्को इ इएक्जेटिभ छ इ इएक्जेटिभको पनि प्लेन फर्मको प्रयोग गर्ने इ एक्जेटिभको प्लेन प्लेन फर्म भन्ने बित्तिकै सबैको देश हटाएको फर्म हो जस्तै ओसिसी होइन यसरी के र ना नाएक्जेटिभ आयो ना नाएक्जेटिभको केसमा चाहिँ दासी हुन्छ है जहिले पनि हामीले बुझ्न पर्ने कुरा हामीले चाहिँ के बुझिरहेको हुन्छौँ भन्दाखेरि सिसी भनेर बुझिरहेको हुन्छौँ तर ना नाएक्जेटिभ अथवा नाउनको केसमा चाहिँ दासी हुन्छ है ख्याल गर्नुहोला यो चाहिँ इक्जाममा तपाईँलाई झुक्याउन सक्छ है तपाईँले सिसी पढ्नुहुन्छ इक्जाममा आइदिन्छ नाएक्जेटिभको केस अप्सन एउटा दासी हुन्छ अरू सबै सिसीवाला फर्म हुन्छ तपाईँले सिसी मेल आइदिनुहुन्छ त्यो तपाईँको गल्ती हुनसक्छ त्यसले गर्दाखेरि नाएक्जेटिभ र नाउनको केसमा चाहिँ दासी जस्तै बेन्री म जापान जान्छु किन जापान जान्छु त भन्दाखेरि निहोन वा बेन्री दासी होइन किरे दासी यसरी क्या यसरी है अहिले हामी सेन्टेन्स से हेर्छौँ यसको त्यस कारणले म जापान जान्छु भन्यो भने त्यस कारणले भन्ने प्याटर्न अझै फरक आउन आउने बाँकी छ है यसरी है ना नाएक्जेटिभ र नाउनको केसमा चाहिँ दासी हुन्छ भनेर बुझ्नु होला है त अब चाहिँ ल हेर्नुहोस् त चिखातेचो वा हाइआइसी एसओसी चिखातेचु देखिमास हो भनेको मतलब चाहिँ चिखा तेचु चाहिँ के छ त छिटो पनि छ सस्तो पनि छ चिखातेचुबाट नै जाउँ भनेको मतलब धेरै कारण देखाएर निष्कर्ष निकालौँ भनेर हामीले अघि भनेको थियौँ नि भन्नु खोजेको मतलब चाहिँ अब हामीले के निष्कर्ष निकाल्यौँ त यो सिचुएसनमा भन्दाखेरि चाहिँ चिखातेचु भनेको चाहिँ अन्डरग्राउन्ड सबैबाट नै जाउँ किन जाम त चितेचोबाट नै जाने कारणहरू आधारहरू चाहिँ माथि देखेको छ भनेको चिखातेचो चाहिँ के छ त छिटो पनि छ सस्तो पनि छ चिखातेचोबाट नै जाउँ भन्नु खोजेको है यसलाई अझ सेन्टेन्स खुलस्तो पार्नको लागि अझै पछि आउँछ एकछिन वेट गर्दै गर्नु होला कोन मिसे वा निदान म एसोइसी आज म इसी इज म को को धेता बेमास भनेको यो मिसेमा चाहिँ निदान पनि सस्तो छ टेस्ट पनि मिठो छ सधैँभरि म यहीँ खाने गर्छु अब यहाँनिर के आयो त भन्दाखेरि म सधैँभरि यहीँ खाने गर्छु किन सधैँभरि यहीँ खाने गर्छु त त्यसको आधार के हो त कारण के हो त भन्दाखेरि यो मिसे चाहिँ सस्तो छ एसोइसी इएक्जेटिभ प्लस सी आज म इसी भनेको फेरि इएक्जेक्टिभ प्लस यसरी कोनो मिसे वा ओस ओसु ओसुसी म आरुसी खारे राइस हो चाहिँ इच्छु म को को त्यही तपाईँ तेइमास भनेको मतलब चाहिँ म सधैँभरि यही मिसेमा खाइरहेको छु किन यही मिसेमा खाइरहेको छु त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ सुसी पनि छ खारे राइस पनि छ त्यस कारणले त्यसले गर्दाखेरि म सधैँभरि यहीँनेरि खाइरहेको छु भन् होइन हामीले यसरी युज गर्न सकिन्छ जस्तै मानेले पनि इक्जाम्पलको वा त सेन्सेवा नेसिन दासी होइन माझिमे दासी होइन केही मो हरिमास त्यस्तै मानेरिले मैले हात त अब कुन तपाईँ चाहिँ कुन सेन्सेसँग पढ्नुहुन्छ भन्दा सेवा या मदा सेन्सेसँग पढ्छु वा वातो सेन्सेसँग पढ्छु भने चाहिँ वातो सेन्से नै रोज्नुको कारण के त भन्दाखेरि सेन्से वा, वा चाहिँ निस्किन्दा से माझिमे दासे के के केस भनेर यसरी हामीले युज गर्न सकिन्छ ल यसका अब त्यस कारणले चाहिँ अब अर्को एउटा पोइन्ट बुझ्नु पर्ने सोरेनी र सोरेदे सोरेनी भन्यो भने चाहिँ त्यसमाथि भन्ने अर्थ दिन्छ है अझै धेरै कारणहरू जोड्नु पऱ्यो भने चाहिँ सोरेनी जोडिन्छ है र त्यस कारणले अथवा त्यसैले भन्नु पऱ्यो भने चाहिँ सोरेदे जोडिन्छ है यसमा कन्फ्युजन सोरे होला सोरेनी र सोरेदे सोरेनी भन्यो भने चाहिँ त्यसमाथि आधारहरू अझै जोडिने भयो होइन र सोरे दे भन्यो भने चाहिँ त्यस कारणले हुन्छ होइन अब यो चाहिँ त्यस कारणले यसको निष्कर्ष निकाल्ने प्याटर्न हो है यो चाहिँ कन्फ्युजन नहुनु अब अर्को हेरौँ त सोरेनी भनेको चाहिँ त्यसमाथि कारणहरूलाई बढाएर भन्दा प्रयोग गरिन्छ थप उस्तै कारणहरू बनाउँदा पनि प्रयोग गरिन्छ भने मतलब कि कारणहरू अझै धेरै बढाउन मन लागेको छ कारणहरू अझै धेरै बढाउन खोजिरहेको छ भने चाहिँ सोरेनीको प्रयोग गरिन्छ त्यसमाथि भन्ने अर्थ बताउनु भयो है यसलाई कारणहरूलाई र थप उस्तै कारणहरू बनाउँदा पनि प्रयोग गरिन्छ भनेको मतलब चाहिँ अघिल्लो अघिल्लो पाठमा तपाईँले जुन कारणहरू बनाएको छ त्यस्तै खालका कारणहरू बनाउनको लागि पनि प्रयोग गरिन्छ कारणहरू थप्नको लागि प्रयोग गरिन्छ यस्तो छ यस्तो छ त्यसमाथि यस्तो छ भन्नको लागि चाहिँ प्रयोग गरिन्छ जस्तै मानिलियौँ यमा द सानो पियानो म हिक्ुसी उता म उताैस उताए रुसी सर नि तान्सु मदेखि मास्छु भनेको यमा द चाहिँ पियानो पनि बजाउन सक्नुहुन्छ गीत पनि गाउन सक्नुहुन्छ त्यसमाथि डान्स पनि गर्न सक्नुहुन्छ भन्न खोजेको है यसरी यमा दसान वाका ऐसी कामोसी शरीर नै चाहिँ काम है देश भनेको ह्यादाजी चाहिँ यङ पनि हुनुहुन्छ होइन शरीर पनि ठुलो छ त्यसमाथि उहाँसँग बल पनि धेरै छ शक्ति पनि धेरै छ भन्न खोजेको जस्तै मानिलिउँ तपाईँलाई क्वेसन सोध्छ कसैले दोस त्यई गएको ऐरान किन तपाईँले साकुरा युनिभर्सिटी चुज गर्नुभयो होइन अब तपाईँले चाहिँ कारण दिन सक्नु पऱ्यो कि साकुरा दाइगाको वा नानी नानी होइन के अरे अब के दाईहरूले चाहिँ त्यहीँ पढेको भने भने भन्नु पऱ्यो भने केवदाई म होइन केव दाइगा दाइगाको सी ए दाइगाको दासी あ先生もおいしいおいとにこてん。でりょんちょ、それに、いえから、近いです。あとは、学費も安いし、えな、学費も安いし、先生も、親切だし、それに、いえから、近いです。から、バナバナにとっては、あんたにとっては、これに、これに、これに、これここ त्यसमाथि यस्तो भएको कारणले खाडा डड ड भनेर पनि सेन्टेन्स इन्डिङ गर्न सकिन्छ है यसरी अब यो सेन्टेन्समा पनि तपाईँले सुयो देश खाडा भने क्वेसन सोधेको छ भने चाहिँ हामीले त्यसरी व्यक्त गर्न सकिन्छ अब सोरे दे भनेको चाहिँ त्यसैले कारणभन्दा प्रयोग गरिन्छ केही कुराको निष्कर्ष निकाल्दा पनि प्रयोग गरिन्छ कारणभन्दा केही कुराको निष्कर्ष भनेको त्यस कारणले म यस्तो गर्छु त्यस कारणले यस्तो गरौँ भनेर भन्दाखेरि लास्टको के भयो त निष्कर्ष भयो जस्तै हेर्नु त आनोमी सेवा निदान म या सोसी फुकुनो सिरु सु, म ओसी सोरे रे माचिने इच्छी बा निकी गीमास भन्न खोजेको मतलब कोनोमी सेवा माछिदे इच्छि निङ्की गीमास दोसे रेस् भनेर कसैले सोध्यो भने नेदान म यसैसी फुकु नसुरु म ओसी छोरी दे माचिने इच्छीमा निङ्कीको अनिमा सोधेको चाहिँ यो पसलमा चाहिँ प्राइस पनि सस्तो छ कपडाको प्रकारहरू पनि धेरै छ त्यस कारणले सहरमा एक सबैभन्दा पपुलारिटी छ निहोङ दे हाता र किताइदे छोरे दे निहोङ हो बैङ्कको सिटैमास अब यस होइन त्यस कारणले भनेको म जापानमा काम गर्न चाहन्छु त्यस कारणले जापानी भाषा पढिरहेको छु सेन्टेन्स एस वान सोह्र दे एस टु यसरी है हामीले व्यक्त गर्न सकिन्छ है ल यति नै हो लगभग है यो लेसनमा हामीले बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ यति नै हो देशका एकदमै सजिलो सिम्पल लेसन हो है र कोतोबाहरू राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई यो लेसन बुझ्नको लागि केही पनि गाह्रो छैन यति नै हो हाई मिनासाद दौमो हरिका तौँको जायमास है यति सबैजनाले चाहिँ हेर्नुभयो भिडियो हेर्नुभयो सोचमै राम्रो लाग्यो र नेक्स्ट भिडियो पनि तपाईँले यदि हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला सबैजनालाई धेरै धेरै धन्यवाद हाई मिनासान दौमो हरिका तौँको जाएमास